दर्शकबिन नमस्कार। देउवाको प्रधानमन्त्री पदमा अड्किएको नेपाली कांग्रेस महाधिवेशन, कुलमानको नाममा लेखा समितिमा तनाव, सभापतिले निर्णय सुनाएपछि एमाले माओवादी आम्ने सामने। संविधान दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन, 30 वर्षे हटाउन माग गर्दै सशस्त्र प्रहरीका 12 जना कर्मचारी पुगे सर्वोच्च। जनसेवामा निरन्तर जुट्न कार्यकर्तालाई प्रचण्डको निर्देशन, प्रधानमन्त्रीले कर्मचारीलाई भने जागिर मात्रै खान नखोज्नुस्। 1 रुपैयाँ लगानी नगरी लोभदाग्दो आम्दानी, कर्मचारी अभावले सरकारको डेटा सेन्टर समस्यामा। डेडिकेटेड ट्रक लाइन महसुल विवाद, लेखा समिति अनिर्णित। भ्रष्टाचारमा हदम्याद व्यवस्था एउटा, बहस अर्कै। ड्युटीमा खटिएका सहायक हवल्दारको निधन र अन्तिम समाचार रहनेछ। राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागका नयाँ महानिर्देशकले थाले नयाँ काम। दर्शकबिन, तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने देश बाहिरको नाम र स्वदेशमा हुनुहुन्छ भने आफ्नो जिल्ला वा ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। अब समाचार विस्तारमा। महामन्त्री गगन कुमार थापाले अघि सारेको कार्यतालिका लागू गर्ने हो भने नेपाली कांग्रेसलाई अब अधिवेशन लाग्नुपर्ने हो। महामन्त्री थापाले गत फागुनमा भएको महासमिति बैठकमा 2082 मङ्सिरमा केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरेका थिए। 2078 को मङ्सिर अन्तिम साता भएको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति 4 वर्षीय कार्यकाल 2082 को पुसको पहिलो साता सकिन्छ। त्यसअघि नयाँ कार्यसमिति चुन्ने गरी थापाले संगठनात्मक प्रतिवेदनमा ओडा, गाउँ, नगरदेखि केन्द्रसम्मकै अधिवेशन कार्यतालिका पेश गरेका थिए। तर महासमिति सकिएको 5 महिनासम्म कांग्रेसले कुनै पनि प्रतिवेदनबारे अन्तिम निर्णय गरेन। 23 साउनदेखि सुरु भएको केन्द्रीय कार्यसमितिमा बल्ल प्रतिवेदनहरूमाथि छलफल गर्यो। बैठक अन्तिम समयसम्म आइपुग्दा नेताहरू एउटा निष्कर्षमा पुगेका छैनन्। सभापति देउवाले 2082 मङ्सिरमा महाधिवेशन गर्दैनन्। देउवाले मङ्सिर 11 गते मात्रै बोल्नेछन्, तर उनी निकटका नेताहरूले बैठकमै यही मङ्सिरदेखि अधिवेशन प्रक्रिया थाल्ने महामन्त्रीको प्रस्ताव पास नगर्ने प्रश्न संकेत गरेका छन्। उनीहरूमध्ये एक सहमहामन्त्री महेन्द्र यादव भन्छन्, महाधिवेशनको कार्यतालिका अहिले उचित छैन, पछि सहमतिमै मिति तोकाउला। कांग्रेसका नेताहरूका अनुसार सभापतिले नचाहेसम्म महाधिवेशन गर्न सम्भव छैन, किनकि केन्द्रीय कार्यसमितिमा देउवाको अभूतपूर्ण बहुमत छ र कार्यसमितिलाई 1 वर्षसम्म थप गर्न सक्ने अधिकार पार्टीको विधानले दिएको छ। विधानको दफा 43 मा भनिएको छ, पार्टीको सबै तह र निकायमा पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। असाधारण स्थिति भएमा केन्द्रीय कार्यसमितिले कारण खोली बढीमा 1 वर्षसम्म अवधि बढाउन सक्नेछ। अहिलेसम्म हेर्दा महाधिवेशन सार्नुपर्ने अरू विशेष परिस्थिति छैन। छ त देउवाको प्रधानमन्त्री पद पूर्व महामन्त्री कृष्ण सिटौलाले शुक्रबार केन्द्रीय कार्यसमिति बैठकमा भनिदिए 2082 साल मङ्सिरभित्र अधिवेशन गर्ने हो भने 2083 साल असारमा सभापति शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ वा हुँदैन मलाई थाहा छैन। कांग्रेस माओवादी गठबन्धन हुँदा पनि ती नेताबीच आलोपालो गर्ने र देउवाले अन्तिम 1.5 वर्ष चुनावी सरकारको नेतृत्व गर्ने समझदारी भएको थियो। कांग्रेस र एमालेको सहमति अनुसार पनि देउवाले चुनावी सरकारको नेतृत्व गर्नेछन्। 17 असारमा भएको 7 बुझ्ने सहमतिमा 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने र बाँकी रहेको समय शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने प्रष्ट उल्लेख छ। सहमति अनुसार 30 असारमा प्रधानमन्त्री बनेका ओलीले सार्वजनिक रूपमै भनेका छन् 2 वर्ष पुग्नु 1 साता अगाडि नै राजीनामा दिन्छु, अर्थात् गठबन्धन तलमाथि भएन भने ओलीले 2083 असारमा देउवालाई सत्ता हस्तान्तरण गर्नेछन्। अनि कांग्रेसको विधान अनुसार देउवा फेरि सभापतिको उम्मेद्वार नै हुन पाउँदैनन्। उनी 13औं र 14औं महाधिवेशनबाट लगातार सभापतिमा चुनिएका थिए। अब फेरि सभापतिको उम्मेद्वार बन्न नपाउने भएका उनले उत्तराधिकारी तोकेका छैनन्। संस्थापन पक्षबाट उपसभापति पूर्णबहादुर खड्का, पूर्व महामन्त्री कृष्ण सिटौला लगायतका नेताहरू पनि सभापतिका सम्भावित उम्मेद्वारका रूपमा हेरिएको छ। संस्थापन इतरका मन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाले आफूलाई सभापतिको उम्मेद्वारका रूपमा अगाडि सारेका छन्। इतर समूहका नेताहरू गगन र शेखर मध्ये एकमात्र सभापतिको उम्मेद्वार होस् भन्ने चाहन्छन्। त्यसका लागि 2084 अगाडि शेखरलाई प्रधानमन्त्री बनाउने र पार्टी सभापतिको उम्मेद्वार गगन थापालाई बनाउन सक्ने तर्क पनि गर्छन्। त्यसो भएमा संस्थापन समूहका लागि पार्टीको महाधिवेशन अझ कठिन हुनेछ। आफ्नो प्रतिकूल पार्टी नेतृत्व आउन सक्ने बुझेका देउवा 2082 मङ्सिरमा महाधिवेशन गरेर प्रधानमन्त्री बन्ने आफ्नो सम्भावना आफै जोखिममा पार्न चाहँदैनन्। देउवा पक्षका शीर्ष तहका एक नेताले भने 2082 को मङ्सिर महाधिवेशन भएर अर्को सभापति बन्ने अवस्था आए त्यसको 7 महिना अघि देउवा प्रधानमन्त्री कसरी हुन्छन्? उनका अनुसार प्रधानमन्त्री बनेपछि मात्रै महाधिवेशन गर्ने र पार्टीमा पकड कायम राख्ने उनको रणनीति छ। त्यसलाई बुझेर डाक्टर शेखर कोइरालाले महाधिवेशन समयमा हुनुपर्ने माग गर्दै आएका छन्। यो वा त्यो बहानामा महाधिवेशन सार्ने काम भयो भने कांग्रेसको दुर्घटनातर्फ जाने उनको चेतावनी छ। उनले केन्द्रीय कार्यसमिति बैठकमै भनेका थिए, कांग्रेसको 15औं महाधिवेशन लम्ब्याउने कुनै प्रचमञ्जन नगरौं,
ठिक 4 वर्षमा कांग्रेसको महाधिवेशन होस्। तर संस्थापन पक्षीय नेता एनपी साउद भन्ने पदाधिकारीको जिम्मा नपाएकाहरूले हतार गरेर महाधिवेशन चाँडो नहुने टिप्पणी गर्छन्। डाक्टर शेखर कोइरालाको नाम नलिई उनले भने न कसैलाई हतार भएको चाँडो हुन्छ न कसैले चाहेर पछाडि हुन्छ। पदाधिकारीको जिम्मा नपाएकाहरूले चाँडो गर्नुपर्छ भनेर पनि हुन्न, अधिवेशन विधानले दिएको समय अनुसार हुनुपर्छ। कतिपय नेता भने सभापति देउवाले आफू प्रधानमन्त्री भएर मात्र पार्टीको महाधिवेशन गर्न खोज्ने स्थानीय चुनाव अग्रसर रहने बताउँछन्, किनकि त्यो अवस्थामा 2083 मङ्सिरमा महाधिवेशन हुन सक्छ, लगत्तै स्थानीय चुनाव पनि हुन्छ। पछिल्लो स्थानीय तहको निर्वाचन 2079 वैशाखमा भएको थियो। 5 वर्षमा नयाँ जनप्रतिनिधि चुन्नुपर्छ। प्रस्तावित निर्वाचनमा व्यवस्थापन ऐन अनुसार चुनावको अन्तिम नतिजा सार्वजनिक भएको 4 वर्ष 11औं महिनाको अन्तिम आइतबारमा निर्वाचन गर्ने उल्लेख छ। यस अनुसार नै ऐन बन्यो। 2083 चैत अन्तिम र 2084 वैशाखको पहिलो साता स्थानीय तहको निर्वाचन हुन्छ। महाधिवेशनमा प्यानल नै बनाएर प्रतिस्पर्धा गर्दा एउटाले जित्दा अर्कोले हार्नै पर्छ। महाधिवेशनको हारजितको रापताप कायमै रहेको बेला चुनावमा जाँदा अन्तर्घात हुने र नतिजामा नराम्रो धक्का लाग्न सक्ने नेताहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूमध्ये एक सहमहामन्त्री जीवन परियार भन्छन्, स्थानीय तहको निर्वाचनको समय कांग्रेसले चाहेर सर्दैन, निर्वाचन आयोगले तय गरेको मितिमा गर्नुपर्ने हुन्छ। त्यसैले 5 वर्ष नपुर्याई महाधिवेशन गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नाममा विवादका कारण आइतबारको सार्वजनिक लेखा समितिको बैठकमा विवाद भयो। बैठक डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवाद सम्बन्धमा निर्णय गर्न भन्दै बोलाइएको थियो। समितिमा बहुमत सदस्यको असहमतिका बावजुद सभापति ऋषिकेश पोखरेलले 5वटा निर्णय पास भयो भनेपछि संसदहरू मुठभेडकी तहमा उत्रिए। बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसद आमने सामने भएका हुन्। माओवादीको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि उभियो। यस्तै नेपाली कांग्रेसका केही सांसद पनि समिति सभापतिको विपक्षमा उभिन पुगे। बैठकमा सभापति ऋषिकेश पोखरेलले 21 अर्ब 88 करोड बक्यौता उठाउने र समयमै बक्यौता उठाउन नसक्दा पदाधिकारीलाई पनि कारबाही गर्नुपर्ने व्यवहारको निर्णय गर्ने प्रस्ताव गरेका थिए। माओवादी, रासोपा र कांग्रेसका सांसदहरूले पुस मसान्तसम्मको समय दिएर सबै बक्यौता उठाउनुपर्छ भन्ने एकमात्र निर्णय गर्नुपर्ने मत राखेका थिए। उनीहरूले बक्यौता नउठे सम्बन्धित पदाधिकारीलाई कारबाही गर्नुपर्ने गरी निर्णय लेख्नुपर्ने माग गरेका थिए। सभापति ऋषिकेश पोखरेलले भने समितिले 6वटा निर्णय गर्नुपर्ने भन्दै प्रस्ताव गरे, जसमा विद्युत प्राधिकरणमा परेको सम्पूर्ण उजुरी अख्तियारमा पठाउने पनि थियो। समितिका सदस्यहरूले ती उजुरी अध्ययन गर्न पाउनुपर्ने पक्षमा आवाज उठाए। उनीहरूले अख्तियारमा पठाउनु पूर्व समिति सदस्यले अध्ययन गर्न पाउनुपर्ने माग गरे, तर समितिका सभापति पोखरेलले त्यसको विपक्षमा उभिए। अन्य संसदले बक्यौता उठाउने मात्र निर्णय गर्नुपर्ने भन्दै निरन्तर आवाज उठाइरहे। निर्णय सुनाउनु पूर्व करिब 20 मिनट सभापति पोखरेलले कुलमानको नाम नलिकन कारबाही गरिनुपर्छ भन्ने तथ्य राखे। उनले अलि कडै स्वरमा एकपछि अर्को तथ्य प्रस्तुत गरेका थिए। उनले ऐन नियम कानुनको आधारमा कसैलाई पपुलिस्ट छ, आज हिरो भयो भन्दैमा कारबाहीको छुट नहुने उल्लेख गरेका थिए। सभापति पोखरेलले विषय राख्न नपाउँदै स्वतन्त्र संसद अमरेश कुमार सिंहले भने सभापतिज्यूको यो कुरा किन पहिले नभनेको। जवाफमा सभापति पोखरेलले तपाईँ बोल्दा मैले केही भनिनँ, मलाई बोल्न दिनुहोस् भन्दै आफ्ना कुरा राखे। सभापतिले 6 बुझ्दै निर्णयको प्रस्ताव सुनाएपछि माओवादी सांसद लेखनाथ दाहालले भने सभापतिज्यू उत्तेजित भएर हुँदैन। त्यसपछि बैठकमा होहल्ला सुरु भयो। सबैले आफूलाई बोल्ने मौका दिन भन्दै हल्ला गर्न थाले। यतिकैमा अमरेश बोल्न थालेपछि एमाले सांसद गोकुल बास्कोटाले भने मैले पनि बोल्न पाउनु पर्दैन। अनि अमनलाल मोदीले भने सभापतिज्यू निर्णयको प्रस्ताव पढ्नुहोस्। मोदीले पटक पटक निर्णयको प्रस्ताव पढ्नुहोस् भनेपछि सभापति पोखरेलले भर्खर पढेको सुन्नु भएन भनेर प्रति प्रश्न गरे। माओवादी सांसदहरू यतिमै रोकिएनन्। उनीहरूले निर्णयको प्रस्ताव पढ्नुहोस् भनिरहे। त्यसपश्चात सांसद अर्जुन नरसिंह केसी बोले। उनले प्राधिकरण सम्बन्धमा आएको उजुरी खोलेर मात्र अख्तियार उठाउनुपर्छ भनेपछि झन् विवाद चर्कियो। सभापति पोखरेल पछि हटेनन्। जवाफमा पोखरेलले भने अर्को निर्णय गरौँ, आजसम्म कानुन नमान्नेलाई खादामाला लगाउने निर्णय गरौँ। एकपछि अर्को सवाल जवाफ चर्काचर्के बीच सभापति पोखरेलले प्राधिकरण कर्मचारीको बेइमानी नहेर्ने भन्दै प्रश्न तिर्साए। त्यसपछि बोलेका कांग्रेस सांसद देवप्रकाश तिमसिनाले समय दिएर पैसा मात्र उठाउने निर्णय गरौँ भन्ने प्रस्ताव राखे। माओवादी सांसद अमनलाल मोदीले तपाईँ सिधा भन्नु न, कुलमानलाई कारबाही गरी छाड्छौँ भनेर। मोदीलाई समर्थन गर्दै माओवादीकै सांसद लेखनाथ दाहालले पनि विषय थप गरे। उनले उद्देश्य नै कुलमानलाई हटाएर नयाँ प्रमुख ल्याउने देखिन्छ। अख्तियारमा आओस्, म निलम्बन गरिदिन्छु भनेर पहिले भनेको होला, यति नियोजित हुनु भएन। त्यसमा रासोपा सांसद मनिष झाले सहमति जनाउँदै उजुरी नखोली अख्तियार पठाउन मिल्दैन भन्ने तर्क राखे। केही बेरको चर्काचर्कीपछि समिति सभापति पोखरेलले प्राधिकरणमा परेको उजुरी बारे अर्को बैठकमा छलफल गर्ने बताए। उनले भने मैले अघि वाचन गरेको 5वटा विषय आज बैठकले निर्णय गर्यो। यो बैठक अर्को सुनवाई जारी नभएसम्मका लागि स्थगन हुन्छ। त्यसपश्चात माहौल चन तनावमय बन्यो। माओवादी, रासोपा र कांग्रेसका संसदहरूले एकल निर्णय गर्न पाइँदैन भन्दै टेबल ठटाए। उनीहरूले सके बहुमतले निर्णय गर्न, नभए मत विभाजन नगर्न भन्दै सभापति पोखरेललाई चुनौती दिए। पोखरेल टसको मस भएनन्। माहौल झन बिग्रदै गयो। माओवादी र रासोपा संसदले
21 अर्बभन्दा बढी रकम उठाउने एकमात्र निर्णय गर्नुपर्ने पक्षमा निरन्तर बहस गरिरहे उनीहरूलाई सभापतिलाई भने तपाईँ प्रधानमन्त्री हो, एकल निर्णय गर्ने बदनीयतापूर्वक गरेको निर्णय मानिँदैन। माओवादी सांसदहरू आक्रोशित भएर टेबल ठटाउन थालेपछि कांग्रेस सांसद देवप्रकाश तिमिल सिन्हाले सभापति एकल सर्वोपरि होइन भन्दै विरोध जनाए। उनले पैसा उठाउने मात्र निर्णय गर्नुपर्ने पक्षमा मत राखे। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081लाई जनस्तरमा स्मरणीय तथा हर्षोल्लासका साथ मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार गृह मन्त्रालयद्वारा आयोजित बैठकले संविधान सभाबाट नेपालका संविधान जारी भएको दिन 2072 असोज 3लाई राष्ट्रिय रूपमा मनाउन आउँदो असोज 2, 3, 4 गते 3 दिनसम्म नेपालभित्र विदेश स्थित नेपाली दूतावासका तथा नियोगहरू र जनस्तरमा समेत दीपावली लगायतका विविध कार्यक्रम तय गरेको छ। असोज 2 गते काठमाडौँको नारायणी दरबारमा सांगीतिक महोत्सव, नेशनल डे कन्सर्ट र दिवसका दिन असोज 3 गते काठमाडौँको सैनिक मञ्च टुटीखेलमा मूल समारोह समितिको कार्यक्रम गर्ने तय भएको छ। यस्तै असोज 4 गते सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, संस्थाका कार्यालयको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने सार्वजनिक सवारी साधनहरूमा राष्ट्रिय झण्डा फहराउन आह्वान गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री ओलीले जनताको बलिदान र सङ्घर्षबाट संविधान प्राप्त भएकाले संविधान दिवसलाई राज्य स्तरबाट मनाइनका साथै सबै जाति, समुदाय र भूगोलको जनताले स्वतःस्फूर्त रूपमा दिवस मनाउनु पर्ने बताए। उनले सामाजिक जीवनका सबै क्षेत्र परिचालित हुने गरी सङ्घ, प्रदेश र स्थानीय तहबाट कार्यक्रम हुनुपर्ने बताए। संविधान दिवस देशको सबैभन्दा ठूलो चाड हो। यो कुनै जाति, समुदाय र भूगोल विशेषको होइन। सिङ्गो देशको वार्षिक मेला हो। त्यसअनुसार मनाउने तयारी गर्न म सबैलाई आग्रह गर्छु, उनले भने। 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै सशस्त्र प्रहरी बलका 12 कर्मचारीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। डीआईजी अभि कुमार खत्री सहित 12 जनाले सर्वोच्चमा आइतबार रिट निवेदन दिएका हुन्। उनीहरूले दिएको रिट निवेदन दर्ता गरेको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताए। डीआईजी खत्री, दुर्गाप्रसाद भट्टराई, एसएसपी विश्व भट्टराई, एसपीहरू पूर्णबहादुर साउद, त्रिभुवन विष्ट, अशोक साक्य, उद्धव रावल सहित 18 जना अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण 16 भदौमा अनिवार्य अवकाशमा जाँदैछन्। यसअघि नेपाल प्रहरीका 21 जना कर्मचारीले पनि 30 वर्ष सेवा अवधि हटाउन भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै 6 भदौमा सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 30 वर्ष सेवा अवधि तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रामेछापमा पहिरोबाट भएको क्षतिको प्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको लेखखर्कमा पहिरोमा परि 6 जनाको दुःखद निधन, 4 जना बेपत्ता र 1 जना घाइते भएको तथा 4वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको खबरले स्तब्ध बनाएको उल्लेख गर्दै उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार, उपचार र राहतमा प्रभावकारी पहल गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्राकृतिक प्रकोपमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अध्यक्ष प्रचण्डले भने उद्धारका कार्यमा सहयोग गर्न र सहकार्य जुटेका हाम्रा पार्टीका सबै नेता कार्यकर्तालाई धन्यवाद सहित जनसेवामा निरन्तर जुट्न निर्देशन गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि काम गर्नुपर्ने सरकारी निकायको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा ओलीले अन्तर्गतका निकायहरूको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। कर्मचारीलाई जागिर खानका लागि मात्रै राज्यका निकायहरूमा खडा गरेर राखिरहनुपर्छ भन्ने नभएको भन्दै उनले आफ्नो जिम्मेवारी अनुसार काम गर्न निर्देशन दिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायत कार्यालयहरूलाई तस्करी, भ्रष्टाचार र राज्यको सम्पत्ति दुरुपयोग नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न उनको निर्देशन छ। उनले अझ राम्रोसँग काम गरून् भनेर नै ती निकायहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा ल्याइएको जिकिर गरे। प्रधानमन्त्री ओलीले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलोसम्म सुन तस्करी भएका घटना स्मरण गर्दै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको बताए। अब त्यस्ता गतिविधि सही हुँदैन, तस्करी भइरहन सम्भव छैन। तपाईहरू जसको जे जिम्मेवारी हो त्यो पूरा गर्न दृढताका साथ लाग्नुहोस्, उनले भने। कार्यक्षेत्र निर्धारणमा समस्या भए प्रस्तावमा ल्याउन भन्दै उनले देशलाई बर्बाद हुनबाट जोगाउन कर्मचारीलाई आग्रह गरे। जनतालाई आशा र विश्वास दिने काम गर्नुहोस्। प्रधानमन्त्री ओलीले पनि आफ्नो प्रभावकारी औचित्य स्थापित गर्न नसक्ने हो भने जागिर खानका लागि मात्रै राज्यका निकायहरू खडा गरेर राखिरहनु पर्छ भन्ने छैन। लराङ तराङ तरिकाले नवै जनताको सम्बोधन गर्ने गरी अघि बढ्न उनको निर्देशन थियो। मुख्य सचिव लीलादेवी गडतुलाले प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित काममा गत आर्थिक वर्षमा निर्धारण गरिएका माइलस्टोन मध्ये 33% पूरा भएको जानकारी दिइन्। 48.90% पुँजीगत खर्च मात्र हुनु सुखद नभएकाले कमी कमजोरीको पहिचान गरी आगामी दिनमा प्रभावकारी रूपमा काम गर्नुपर्ने बताइन्।
निगुरो पोषण तत्त्वले भरिपूर्ण खाद्य पदार्थ हो। यसलाई तरकारी मात्र नभई अचार बनाएर पनि खान सकिन्छ। जंगलमा उम्रिने भएकाले यसमा कुनै औषधि तथा विषादी प्रयोग भएको हुँदैन, त्यसकारण स्वास्थ्यका लागि पनि लाभदायी हुन सक्छ। वनमा आफै उत्पादन हुने भएकाले यसलाई खोजेर टिप्ने बाहेक अन्य कुनै लगानी गर्न पर्दैन। सर्लाहीको बहरथवा नगरपालिका नौबर्तियाको 3 जना परिवारले निगुरो बेचेरै मनग्गे आम्दानी गरिरहेका छन्। लगानी नलाग्ने निगुरोको पोषण र स्वाद जस्तै आम्दानी लोभलाग्दो रहेको उनीहरू बताउँछन्। विगत 10 वर्षदेखि यस क्षेत्रका स्थानीयले प्रत्येक वर्ष चैतको तेस्रो हप्तादेखि असोजको अन्तिमसम्म गाउँ नजिकैको वनमा उम्रेको निगुरो टिपेर बेच्ने गरेका छन्। जिल्लाको बरथवा नगरपालिका नौमूर्तिया निवासी सविता कुशवार दैनिक बिहान बेलुका 2 घण्टा घर नजिकैको डाँफी सामुदायिक वन पुगेर निगुरो टिप्छिन्। निगुरो राम्रो भेटिएको दिन 30 देखि 35 मुठासम्म टिप्ने गरेको उनले बताए। यसरी टिपेको निगुरो जोडी मुठाको 25 रुपियाँमा बिक्री हुन्छ। उनले भने दिनको 700 सम्म बेच्छु। फुर्सदको समय सदुपयोग गरेर निगुरो टिप्दा घर खर्च चलाउन निकै सजिलो भएको उनी बताउँछिन्। गत साउन 1 गतेदेखि सञ्चालनमा आएको सरकारी डेटा सेन्टरमा राष्ट्रिय सूचना प्रविधि केन्द्र पर्याप्त प्राविधिक जनशक्ति व्यवस्थापन हुन नसक्दा समस्यामा परेको छ। सरकारले केन्द्रमा दरबन्दी अनुसार प्राविधिक जनशक्ति खटाउन सकेको छैन। 39 जनाको स्थायी दरबन्दी मध्ये 11 जना कर्मचारी मात्रै स्थायी छन्। 7 जना केन्द्रकै स्वीकृत दरबन्दी कार्यरत हुन् भने 4 जनालाई सूचना प्रविधि विभागबाट खटाइएको महानिर्देशक प्रेम शरण आचार्यले जानकारी दिए। केन्द्रले सरकारी डेटाको भण्डारण, सञ्चालन, व्यवस्थापन, प्रशोधन तथा सुरक्षा, साझा कम्प्युटरिङ स्रोतहरू, परामर्श सेवा, सरकारी डोमेन दर्ता, इमेल सर्भर, सरकारी नेटवर्क व्यवस्थापन जस्ता संवेदनशील काम गर्छ। कोलोकेसन सेवा, भर्चुअलाइजेसन, क्लाउड सेवा, वेब होस्टिङ, सफ्टवेयर विकास र जनशक्ति तालिमको जिम्मा समेत पाएको केन्द्रमा अहिले डेटा सेन्टर व्यवस्थापन गर्न पर्याप्त जनशक्ति छैन। भ्रष्टाचार सम्बन्धित 2 विधेयकमा समावेश भएको हदम्याद बारे सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा बहस भइरहेको छ। अनुसन्धान र मुद्दा दायर गर्ने समय सीमाका बारेमा कतिपयले अहिलेको कानुन, संघीय संसदमा पेश भएको विधेयक अनि राष्ट्रिय सभाबाट पारित भएको प्रतिवेदनमा भएका विवरण भन्दा फरक रूपमा व्याख्या गरेका छन्। यही अन्यलका कारण प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले सरकारवाला एवं विषयविज्ञहरूसँग छलफल थालेको छ। आइतबार समितिले महान्यायाधीश वक्ता रमेश बडाल, अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, पूर्व कानुन मन्त्री माधव पौडेल, पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा लगायतसँग छलफल गरेको छ। समितिले आइतबार उनीहरूसँग छलफल गरेको गोप्य जानकारी दिएको छ। भ्रष्टाचारी जोगाउन, नीतिगत भ्रष्टाचारको संरक्षण गर्न र भ्रष्टाचारमा मुछिएका कतिपय राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिन हदम्यादको व्यवस्था राखिएको भन्दै कतिपय व्यक्तिहरूले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। कतिपयले राज्य व्यवस्था समितिमा रहेका सांसदहरूको फोन नम्बर बाँडेर उनीहरूलाई खबरदारी गर्न मेसेज पठाउने अभियान चलाएका छन्। विधेयकमा भएको व्यवस्थाको ठिक उल्टो गरी कतिपय विषयमा भ्रम फैलाइएको बारे सांसदहरूकै छविमा प्रश्न उठ्ने गतिविधि भएपछि समितिले विषयविज्ञहरूसँग थप छलफल गरेको हो। विधेयकमा भएको र राष्ट्रिय सभाबाट पारित विषयवस्तु एकातिर छ, तर सबैतिर भ्रष्टाचारी जोगाउन खोजियो उनीहरूको संरक्षण नै विधेयक आउने भयो भन्ने ढङ्गले बस मोडियो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले भने हदम्याद लगायतका कतिपय प्रावधानका सैद्धान्तिक पक्षबारे थप स्पष्ट हुन हामीले विषयविज्ञहरूलाई राखेर छलफल गरेका छौँ। विषयविज्ञहरूको छलफलबाट विषयवस्तुमा थप स्पष्ट हुन सकाउँछ भन्ने आशा छ। ड्युटी गर्दा गर्दै अचानक बेहोस भएका मंगलबारे प्रहरी चौकीमा कार्यरत प्रहरी सहायक हवलदार पुरुषोत्तम निरौलाको निधन भएको छ। मादी नगरपालिका 2 मा ड्युटी गर्ने क्रममा बेहोस भएका निरौलालाई तेह्रथुमको बसन्तपुरमा रहेको स्वास्थ्य चौकीमा शनिबार साँझ मृत घोषणा गरिएको थियो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी घनश्याम श्रेष्ठको अनुसार शनिबार ड्युटी गर्दा गर्दै निरौला 81 लडेर बेहोस भएका थिए। मृतकको शव परीक्षणका लागि धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञानमा गरिनेछ। शव परीक्षणपछि निरौलाको घर सोलुखुम्बु लगेर परिवारलाई शव बुझाउने डीएसपी श्रेष्ठले बताए। र अन्तमा सरकारले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा नयाँ महानिर्देशकहरूले काम सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका विभागमा सरकारले खटाएका 2 सचिवले सहसचिवले नयाँ महानिर्देशकका रूपमा काम थालेका छन्। 31 साउनमा मन्त्री परिषद निर्णय अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सर्व भएका सुमन दाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक बनेका छन्। यसअघि उनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका महानिर्देशक थिए। यसअघि सहसचिव कमल प्रसाद भट्टराई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक थिए। मन्त्री परिषद बैठकले उनलाई राष्ट्रिय सूचना आयोगमा सरुवा गरेको थियो। त्यसैगरी राजस्व अनुसन्धान विभागमा चण्डी प्रसाद घिमिरे महानिर्देशक बनेका छन्। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट घिमिरे प्रधानमन्त्री कार्यालयमा सरुवा भएका थिए। उनलाई प्रधानमन्त्री कार्यालयले राजस्व अनुसन्धान विभागको प्रमुखको जिम्मेवारी दिएर खटाएको हो। विभागको उपमहानिर्देशकमा कृष्ण कुमारी श्रेष्ठलाई जिम्मेवारी दिएको छ। यसअघि सहसचिव चक्रबहादुर बुढा राजस्व अनुसन्धान विभागमा महानिर्देशक थिए। उनी हाल संघीय मामिला मन्त्रालयको अतिरिक्त समूहमा छन्।
बुढाले विभागमा रहँदा आफू निकटका व्यक्तिलाई परिचालन गरेर अवैध रूपमा व्यवसायीबाट रकम सङ्कलन गरेको आरोप लागेको थियो, तर राजनीतिक रूपमा संरक्षण पाएका उनीमाथि कुनै कारबाही भएको थिएन। सरकार परिवर्तनपछि बुढालाई विभागबाट हटाएर सामान्य प्रशासनको अतिरिक्त समूहमा लगेर राखिएको। दर्शकबिन, आजलाई यति नै। तपाईँ कहाँबाट यो समाचार सुनिरहनु भएको छ, कृपया आफ्नो जिल्ला र ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, शुभ दिन।